मरी सुने तेरो त्यो बोयफ्रेन्ड छ नि अहिले तेरो जुन अहिले बोयफ्रेन्ड छ दामी दामी ज्याकेट दामी दामी जुत्ताहरू लाउँछ भने मैले सुन्दै थिएँ त्यही कारण त मलाई छोडेको रहेछ म किनकि म लाउनु सक्थेन नि त त्यो टाइममा होइन म लाउनु सक्थेँ होइन म लाउनु सक्छु लु नि त आज हेर्न त आजु हेर्न त यो राम्ररी देखाइदे भाइ अङ्कल ब्राजर पनि ले ओ सरस तामाङको जेठो दाइ लास्टै क्यूट छ अनि एउटा कुरा याद राख टिकटक चलाएर कमेन्टमा आई लेख्नुहोस् जसले एचवाई लेख्नुहुन्छ उहाँले एकअर्कालाई फलो गर्नुहोस् जसले एचवाई लेख्नुहुन्छ उहाँले पनि एकअर्कालाई फलो गर्नुहोस् चाँडो चाँडो फलो गर्नुहोस् अब सबैले आफ्नो कान्छीऔँला शरीरको कुनै एउटा पालमा हाल्नुहोस् जसले कान्छीऔँला नाकको पालमा हाल्नुभयो उहाँले एकअर्कालाई फलो गर्नुहोस् जसले कान्छीऔँला आफ्नो चाकको पालमा हाल्नुभयो उहाँले पनि एकअर्कालाई फलो गर्नुहोस् यसरी नै फलो गर्नुपर्छ किनकि हामी टिकटकर हामीले अरू केही पनि गर्न आउँदैन हामीसँग ट्यालेन्ट केही पनि हुँदैन त्यही भएर हामीले यसरी भिख मागेर फलो माग्नुपर्छ सबैले एकअर्कालाई फलो गर्नुहोस् फलोवरबाट पछि अर्कोलाई फलो गर्नुहोस् अर्कोलाई फलो गर्छ फेरि अर्कोलाई फलो गर्नुहोस् त्यसपछि सबैजनाको फलोवरबाट पछि मलाई आएर फलो गर्नु ए मासाला पागल के भो भन्न अब के गरेको क्या यो पागल जस्तो होइन क्या मुला टिकटकमा लाइभ आउँदा यसरी नै कन्डो च्यात्तिने गरी चिच्याउने बानी छ क्या त्यही भएर म त क्यामेरा देख्नै हुन्न टिकटक जस्तै लाग्यो झन् त छिमेकीको आन्टी त के होइन होइन सर केही पनि होइन